नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 157 जनामा कोरोना संक्रमण पुष्टि। देशभर सक्रिय संक्रमितको संख्या 3022 जना मात्र। गुल्मीमा पनि मनाइयो शहीद दिवस। पछिल्लो समयमा शहीदहरूको बाटोमा मुलुक हिँड्न नसकेको भनाई। पाल्पामा कुलोमा डुबेर एकजना बालकको ज्यान गयो। घटना सम्बन्धी थप अनुसन्धान जारी। र गौतम बुद्ध रङ्गशालाको उधारो 9 करोड पुग्यो। प्रदेश सरकारले कबुल गरेको 30 करोड दिएन। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 157 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 3221 जनाको पीसीआर परीक्षण गर्दा 59 जना महिला र 98 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 2,70,745 जना पुगेको छ। उनीहरूमध्ये 2,65,698 जना संक्रमण मुक्त भएका छन् भने 2025 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 3022 जना सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 1249 जना होम आइसोलेसनमा छन् भने 147 जनाको आइसियु र 27 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कर्णाली प्रदेशमा कोरोना विरुद्धको खोप लगाएका मध्ये 7 जनालाई असर देखिएको छ। 1 जना गम्भीर र 6 जनामा सामान्य असर देखिएको कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार प्रदेश अस्पताल सुर्खेत केन्द्रमा खोप लगाएका जम्मा 298 जना मध्ये 1 जनामा गम्भीर असर देखिएको हो। गम्भीर समस्या देखिनेमा निर्देशनालयकै कर्मचारी रहेको निर्देशनालयका निमित्त निर्देशक डाक्टर रबिन खड्काले बताउनुभयो। उहाँलाई हिजो खोप लगाएको आधा घण्टाभित्र शरीरमा डाबर आउने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाकी आउने र कमजोर महसुस हुने जस्ता समस्या देखिएको डाक्टर खड्काले बताउनुभयो। प्रदेश अस्पतालमा उपचार गराएपछि अहिले उहाँको स्वास्थ्य अवस्था सामान्य भइसकेको छ। उहाँलाई अस्पतालमै भर्ना गरेर नभई हिजै सामान्य औषधि चलाइएको र केही समय आराम गरेपछि निको भएको हो। भ्याक्सिन लगाएपछि सामान्य समस्या आउन सक्ने भएकाले नआत्तिन डाक्टर खड्काले सुझाव दिनुभयो। उहाँले भन्नुभयो, म आफैलाई पनि खोप लगाएको केही समयपछि टाउको दुख्ने, रिङ्गटा लाग्ने समस्या भएको थियो, पछि आफै ठिक भयो। यस्तै प्रदेश अस्पताल सुर्खेतमै खोप लगाएका 4 जना, मेहलकुना अस्पताल सुर्खेतमा 1 जना र डोल्पा अस्पताल डोल्पामा खोप लगाएका 2 जनामा सामान्य असर देखिएको निर्देशनालयले जनाएको छ। उनीहरूलाई पनि खोप लगाएको केही समयसम्म टाउको दुख्ने, रिङ्गटा लाग्ने समस्या देखिएको थियो। गुल्मी जिल्लामा पनि शहीद दिवस मनाइएको छ। नेपाली कांग्रेस रेसुङ्गा नगरपालिका गुल्मीको आयोजनामा सदरमुकाम तमघास स्थित शहीद शमशेर बहादुर खत्रीको शालिगमा माल्यार्पण गरी मनाइएको हो। शहीद खत्रीले प्रजातन्त्रको लागि खेलेको भूमिका अत्यन्तै ठूलो र महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उहाँको शालिगमा माल्यार्पण गरी यो दिवस मनाइएको हो। शहीद खत्रीलाई पञ्चायती शासन व्यवस्थाको विरुद्ध बोलेको आरोपमा तत्कालीन अमरपुर गाविसमा विक्रमसम्म 2019 ज्येष्ठ 15 गते निर्ममतापूर्वक हत्या गरिएको थियो। हत्यापछि खत्रीको शिरछेदन गरी जिल्लाका विभिन्न
विभिन्न ठाउँहरूमा समेत प्रदर्शन गरी सबै प्रजातन्त्र प्रेमी परिवर्तनकारीहरूलाई तर्साउने प्रयास गरेका थिए। पछिल्लो समय शहीदहरूको बाटोमा मुलुक हिँड्न नसकेको नेपाली काङ्ग्रेस गुल्मीका उपसभापति विष्णुप्रसाद बलालले बताउनुभयो। शहीदहरूको ठूलो बलिदानी र त्यागबाट प्राप्त भएका योगदानलाई सरकारले एकपछि अर्को गर्दै कुल्चँदै गएको आरोप लगाउनुभयो। उपसभापति बलालले शहीदको सपना साकार बनाउनको लागि सबै राजनीतिक पार्टी बीच एकताको आवश्यकता रहेको औँलाउनुभयो। देशमा प्रजातन्त्र तथा लोकतन्त्र बहालीका लागि योगदान गरेका शहीदहरूको सम्झनामा मनाइने यस दिनमा अघिल्लो सरकारले बिदा दिँदै आएको थियो। तर वर्तमान सरकारले बिदा कटौती गरेको सङ्घ प्रदेश स्थानीय तहमा शहीद दिवसको अवसरमा कुनै पनि कार्यक्रम नभएकोमा खेद प्रकट गर्दै शहीदप्रति अपमान नगर्न नेपाली काङ्ग्रेस गुल्मीका सचिव खिलदोज पन्थीले चेतावनी दिनुभयो। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन जहानिया राणा शासन, निरङ्कुश पञ्चायती व्यवस्था तथा तानाशाही राजतन्त्र विरुद्ध प्रजातान्त्रिक एवं लोकतान्त्रिक आन्दोलनहरूमा आफ्नो जीवनको बलिदान गरेका वीर सपुतको सम्झनामा यो दिवस मनाइएको नेपाली काङ्ग्रेस रेसुङ्गा नगरपालिका नगर सभापति छवि पाण्डेले बताउनुभयो। नेपाली काङ्ग्रेसका जिल्लास्थित नेताहरू, भातृ तथा शुभेच्छुक संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, काङ्ग्रेसका स्थानीय नेताहरूको उल्लेखीय सहभागिता रहेको कार्यक्रमको सञ्चालन काङ्ग्रेस रेसुङ्गा नगर सचिव अनिल बस्नेतले गर्नुभएको थियो। खुशी जीवन नेपाल सामाजिक संस्थाले गुल्मी जिल्लामा सडक नाटक प्रस्तुत गरेको छ। जनचेतना जगाउने उद्देश्यले सडक नाटक गरेको संस्थाका केन्द्रीय अध्यक्ष महेन्द्र विश्वकर्माले बताउनुभयो। समाज परिवर्तनको उद्देश्यका साथ गुल्मी जिल्ला अन्तर्गत गुल्मी दरबार गाउँपालिकाका सबै वडा कार्यालयसँग समन्वय गरेर जनसमुदायलाई सचेत बनाउने उद्देश्यले बाल श्रम, बाल विवाह, घरेलु हिंसा, महिला हिंसा, लैङ्गिक विभेद, लागु पदार्थ दुर्व्यसन, वातावरण सरसफाई, पानी बचाउ जस्ता विषयवस्तुलाई सडक नाटकको माध्यमबाट प्रस्तुत गरिएको थियो। कार्यक्रममा खुशी जीवन नेपाल संस्था बुटवलका सदस्य एवं कलाकारहरूको समूहले नाटक प्रस्तुत गरेको हो। उक्त समूहमा आशिका बिरकट्टा, पार्वती अर्याल, सृजना बुढाथोकी, पदम खनाल, सन्दीप जीसी, देवराज भट्टराई तथा खुशी जीवन नेपाल गुल्मीको टिमबाट सुनिता खासु मगर, दिपा सुनार, शिव सुनारको पनि योगदान रहेको जानकारी संस्थाले दिएको छ। यसै सन्दर्भमा आज हामीले उक्त संस्थाका केन्द्रीय अध्यक्ष महेन्द्र विश्वकर्मालाई के कसरी कार्यक्रम गर्नुभएको छ भनेर जिज्ञासा राखेका थियौँ। हेरौँ एक कुराकानी। हाम्रो संस्था खुशी जीवन नेपाल 2074 वर्षदेखि सामाजिक सचेतनामूलक कार्यक्रम गर्दै आएको संस्था हो। समाजमा फैलिरहेका बढिरहेका विसङ्गतिहरू, कुप्रथाहरू हैन, साथसाथमा जस्तो कुरीतिहरू सडक नाटकको माध्यमले मान्छेहरूले गएर अवेर गर्ने काम हामीले गरिरहेछौँ, सचेतना फैलाउने काम गरिरहेछौँ हामीले। अनि यसमा विषय एउटा नाटकको माध्यमले हामीले यसरी सचेतना फैलाउने काम गर्दैछौँ, जसको विषयवस्तुहरूमा महिला हिंसा, घरेलु हिंसा, बाल श्रम, बाल विवाह, लागु पर्दा दुर्व्यसनी, फेरि छोराछोरीमध्ये लैङ्गिक विभेद, तपाईँको पानी बचाउ, वातावरण सरसफाइ जस्ता कुराहरू लिएर हामीले नाटक प्रस्तुत गर्दैछौँ। यसको यो नाटक आयोजित गर्ने पनि एउटा मुख्य उद्देश्य हो कि समाजमा रहेका जस्तो कि गरिब बालबालिकाहरू छन्, एकल महिलाहरू हुनुहुन्छ, तिनीहरू जस्तो अब गरिब विद्यार्थीहरूलाई लुगा लत्ता हुन्छ कि कपी कलम हुन्छ, छात्रवृत्ति दिनको लागि संस्थाले काम गरिरहेछ। अहिले सामाजिक काम हो त कठिनाइ त अभियसली हुन्छ है, कठिनाइको कुरा त छ। तर कस्तो हुन्छ कि मतलब जो कम्युनिकेसन हामीले जसरी अब कुनै पनि सबभन्दा पहिला म यो क्लियर गरौँ कि हाम्रो जो संस्था छ खुशी जीवन नेपाल कुनै पनि पार्टीगत या यस्तो विदेशी फन्डबाट चल्ने संस्था होइन है। अब लकडाउनभन्दा पहिला हामीले स्पेसली के गर्दा एउटा इन्कमको स्रोत भनौँ भने त हामीले स्कुलहरूमा, कलेजहरूमा मोटिभेसनल प्रोग्रामहरू, ट्रेनिङको कार्यक्रमहरू गर्छौँ, अवेरनेस ड्रामाहरू गर्छौँ। त्यो च्यारिटेबल प्रोग्राम गरेर स्कुलले हायर गरेर हामीले मतलब त्यसबाट इन्कम हुन्थ्यो होइन। तर यस्तो गाउँ गाउँमा जानको लागि अब यस्तो सरकारी बजेटहरू पनि अहिले त छैन हाम्रो पास कुनै पनि। तर कस्तो अब आर्थिक समस्या त छ। त्यो भन्दा पनि स्पेसली के हुन्छ कि अब जस्तो हामी वार्डमा गएर अब प्रतिनिधिहरूले हामीलाई समन्वय गर्छौँ कि भाइ हामी यो स्तरी यो ठाउँबाट कार्यक्रम लिएर आउँदैछौँ, यो विषयवस्तुहरू छ, कृपया तपाईँहरूले मान्छेहरू जनसमुदाय जुटाइदिनु होला भन्ने कुरा आउँछ। त गाउँको पब्लिकहरू पनि अलिकति जुट्न मान्दैनन् क्या। अब किनकि अब वार्डमा कति कार्यक्रमहरू आइरहेको छ, के गर्ने यताउता, मतलब त्यो मानसिकता उनको अलिकति यस्तै छ, त्यही हिसाबले पनि प्रब्लम आउँछ। तर हाल हामी रूपन्देही जिल्लाबाट गुल्मी दरबार गाउँपालिकाको 1 देखि 7 सम्पूर्ण वार्डमा हामीले कार्यक्रम पनि गरिसकेका छौँ। अब एकदम रुरल एरियाहरू थियो, अब ट्रान्सपोर्टेसनको समस्या, अब धेरै कुराहरूको प्रब्लम थियो। तर फिडब्याक कार्यक्रम गरेपछि एउटा प्लस पोइन्ट के हुन्छ, हामीले एउटा खुसी लाग्ने कुरा हुन्छ कि अरे हामीलाई थाहा हुन्थ्यो यति राम्रो कार्यक्रम छ त अलि अझै मान्छेहरू जुटाउँथे, अझै भव्य रूपमा गर्न सकिन्थ्यो भने त्यो कुराहरू आउँछ। अनि नेक्स्ट टाइम प्लिज फेरि यसरी कार्यक्रम लिएर आउनु होला भन्ने कुरा पनि आउँछ क्या। त्यो फिडब्याक त हामीले राम्रो मिलिरहेछ सर। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पाल्पामा कुलोमा डुबेर एकजना बालकको मृत्यु भएको छ। ज्यान जानेमा रामपुर नगरपालिका वडा नम्बर 5 मटेरीका 19 महिनाका प्रतिन थापा रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। युगमाया थापाको 19 महिनाका छोरा प्रतिन घर अगाडि रहेको कुलोमा शुक्रबार मध्याह 12 बजे डुबिरहेको अवस्थामा फेला परेका थिए। कुलोबाट निकालेर उपचारको लागि रामपुर अस्पतालमा पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक लक्ष्मण पचभैयाले जानकारी दिनुभयो। घटना सम्बन्धी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। भरतपुर महानगरपालिका 15 स्थित रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण कार्य उधारोमा भइरहेको छ। सहयोग गर्छु भनेका व्यक्ति तथा सङ्घ संस्थाहरूले नै कबुल गरेको रकम नदिएपछि रङ्गशालाको काम उधारोमा गर्नु परेको धुर्मु सुन्तली फाउन्डेसनले जनाएको छ। रङ्गशालामा अहिले 2वटै पाराफिटको गरी 286वटा पिल्लर उठाउने काम भइरहेको छ। मैदानको 85% काम सकिएको छ। रङ्गशाला निर्माणमा दैनिक 200 जना कामदार खटिएका छन्। घोषित रकम उठ्नै नसकेपछि कामदारहरूलाई समेत 1.5 महिनादेखि पुरै तलब दिन कठिन भइरहेको रङ्गशाला परियोजनाका व्यवस्थापक जनार्दन शर्मा देवकोटाले जानकारी दिनुभयो। रड र कङ्क्रिट लगायतका निर्माण सामग्रीहरू उधारोमा ल्याएर काम गरिरहेका छौँ उहाँले भन्नुभयो। बजारमा उधारो 9 करोड नागिसकेको छ। काम गर्ने मेन पावरलाई पनि थोरै मात्रै पैसा दिएर काममा खटाएका छौँ। रङ्गशाला निर्माण अभियानका लागि हालसम्म विभिन्न व्यक्ति सङ्घ संस्था स्थानीय तह र प्रदेश सरकारबाट गरी 31,47,30,977 रुपियाँ प्राप्त भएको उहाँले बताउनुभयो। हालसम्म 40,78,479 रुपियाँ बराबर खर्च भएको शर्मा देवकोटाले बताउनुभयो। खर्च रकम मध्ये 39,03,04,79 रुपियाँ खर्चको बिल भरपाई पेश भइसकेको छ भने 1,75,00,000 रुपियाँ खर्चको बिल भरपाई पेश हुन बाँकी छ। हाल बजारमा 9,33,00,000 रुपियाँ उधारो पुगेको उहाँले बताउनुभयो। जनस्तरबाट निर्माण भइरहेको रङ्गशालाको लागि भरतपुर महानगरपालिकाले चालु आर्थिक वर्ष 2077-78 2 पटक गरी 8 करोड रुपियाँ दिइसकेको छ। महानगरले आन्तरिक स्रोतबाट उठेको रकम अनुदान स्वरूप सहयोग गरेको हो। रङ्गशाला निर्माण अभियानको लागि घोषित रकम पूर्ण रूपमा नआएको धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले बताउनुभयो। रङ्गशाला निर्माणको लागि आर्थिक सङ्कलन गर्ने उद्देश्यले गत वर्ष माघ 19 देखि 27 गतेसम्म धन्याञ्चल ज्ञान महायज्ञ गरिएको थियो। महायज्ञबाट नगद र जिन्सी तथा बोल कोबल गरी 69 करोड रकम उठेको थियो। त्यसमध्ये हालसम्म जम्मा 8,84,98,447 रुपियाँ मात्र प्राप्त भएको फाउन्डेसनले जनाएको छ। महायज्ञमा कबुल गरेका सरकारका विभिन्न निकायदेखि जनप्रतिनिधिहरूले नै वचन पूरा नगरेको फाउन्डेसन स्रोतले जनायो। कबुल बापतको रकम नउठेपछि समयमै रङ्गशाला निर्माण सम्पन्न हुनेमा आशंका बढेको छ। फाउन्डेसनले बाँकी रकम यथाशक्य उपलब्ध हुन सकेमा परियोजना तोकिएकै समयमा सम्पन्न गर्न सकिने जनाएको छ। तर कबुल गरिएको रकम उठ्न भने कठिन देखिएको छ। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 157 जनामा कोरोना संक्रमण पुष्टि। देशभर सक्रिय संक्रमितको संख्या 3022 जना मात्र। गुल्मीमा पनि मनाइयो शहीद दिवस। पछिल्लो समयमा शहीदहरूको बाटोमा मुलुक हिँड्न नसकेको भनाई। पाल्पामा कुलोमा डुबेर एकजना बालकको ज्यान गयो। घटना सम्बन्धी थप अनुसन्धान जारी। र गौतम बुद्ध रङ्गशालाको उधारो 9 करोड पुग्यो। प्रदेश सरकारले कबुल गरेको 30 करोड दिएन। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।